त्रिशुली बनका दाउरा बले धमस्कार त्रिशुली बनका दाउरा बले धमस्कार सर्वप्रथम सबैलाई मेरो नमस्कार सर्वप्रथम सबैलाई मेरो नमस्कार। हजुर नमस्ते नमस्कार। म आजलाई पो तमुनका माझमा परदेशी रविवार कार्यक्रम लिएर आइगयो। परदेशी रविवार कार्यक्रममा तमुनले लेखभरि पठाएका चिठी पत्र वाचन गर्दै लखा पो तमर लेखेको चिठी पढेभरि तमुनका माझसम्म सबै नोका माझसम्म पुर्याउने प्रयास हामीले गरिराख्यौँ। विशेष त सुदूरपश्चिमको भाषा कला संस्कृतिलाई जगर्ना गर्दै लखा हामीले यो परदेशी रविवार कार्यक्रम चलायौँ देखा। यसै सिलसिलामा एकजना मित्र उनकी चिठी पढिरहेछ मेरा हात। सपना धामीजीले लेखभर पठाएर खान्। उनले भौती निका गीत लेखेर खान्। आफ्नै जीवन को बारेमा गीत लेखभर पठाएर राख्यौँ भने खान् देखा। उनीहरू गीत म तमुनका माझमा राख्दौँ। तमुन सुनिभर साथ दिया। तमुनलाई यसरी लेखभर पठाउने मन भएपट्टि राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई तम सब्सक्राइब गरेपट्टि आफ्ना रचना लेखभर पठाउन सक्नुहुन्छ। पो श्रोतासँग ढिला नगरबाट म उनीहरू गीततिर जानु हा। बल्न दे बाँझका दाउरा हुन दे खरानी बल्न दे बाँझका दाउरा हुन दे खरानी नै भयो मनको जसो नै र यो परानी नै भयो मनको जसो नै र यो परानी कठै कठ कहाँ हालौँ दुखारी जीवन काँस मालु मन कहाँ हालौँ दुखारी जीवन काँस मालु मन हिट्टाइबाट उडी सुवा कपा सुडैजन हिट्टाइबाट उडी सुवा कपा सुडैजन कठै कठ आफू छाडी कैठोर गई सम्झ नरहि गयो आफू छाडी कैठोर गई सम्झ नरहि गयो सँगै हिँड्ने बाटो पन बिरानो भइगयो सँगै हिँड्ने बाटो पनि बिरानो भइगयो कठै कठ कैका मन बास गरौँला कैका मन फुलौँला कैका मन बास गरौँला कैका मन फुलौँला लायाका अधुरा झल्का कसरी भुलौँला लायाका अधुरा झल्का कसरी भुलौँला कठै कठ हाम फाल्नु कि पासो लगाउँ क्या गरेर मरौँ हाम फाल्नु कि पासो लगाउँ क्या गरेर मरौँ कैजुनीको सजाय हो भन्दै दैव बरु कैजुनीको सजाय हो भन्दै दैव बरु कठैदैन जिन्दगी तोसँग पनि रहिग यो गुनासो जिन्दगी तोसँग पनि रहिग यो गुनासो अब कहिल्यै आउँदैन कि यो ठमा हाँसो कठै कठ उनले भौती निका गीत लिएर खान् देखा। न मैले कोपिला टिप्नु न फुल पहिरनु न मैले कोपिला टिप्नु न फुल पहिरनु जे दुःख भाग्यले दियो त्यही दुःख सहिरहनु जे दुःख भाग्यले दियो त्यही दुःख सहिरहनु खोलीको लाम्पुछे चिउरो भलले खोकाडी दाइने भया लाटा बाबा दाइने भल्लो खाडी कठै कठ राम राजा शिकार गया प्लेट भरि मासु सोचेर सम्झेका बेला आँखा भरि आँसु सोचेर सम्झेका बेला आँखा भरि आँसु कठै कठ हात्तीले मसड्काइ लग्यो लालझाडीका केला हात्तीले मसड्काइ लग्यो लालझाडीका केला रोएर दिन काट्न भया हाँस्ने खेल्ने बेला रोएर दिन काट्न भया हाँस्ने खेल्ने बेला कठै कठ हाँगामा हरियो चढो सुकेर साँझको हाँगामा हरियो चढो सुकेर साँझको कर्म दुखी मेरै रहेछ भाइ भाइ निमाजको कर्म दुखी मेरै रहेछ भाइ भाइ निमाजको कालीको लड्कने माछो काचै खाउँ कि पोली कालीको लड्कने माछो काचै खाउँ कि पोली सोचेर सम्झेका बेला जहर खाउँ कि गोली सोचेर सम्झेका बेला जहर खाउँ कि गोली कठै दैन। उनले आफ्नै बारेमा उनले आफ्नै गन्थनमा गीत लिएर त देखा एकदमै बहुतै दुःखका गीत लिएर खान्। उनीहरू गीत पो तमुनका माझमा राखिदिए। तमुन सुनिभर साथ दिया। तमुनलाई कसो लाग्छ लाइक कमेन्ट सेयर गर्दु जन बिसर दिया। तमुनलाई यसरी लेखभर पठाउने मन भएपट्टि राकेश धामी फेसबुक पेज र धामी राकेश अफिसियल युट्युब च्यानललाई तमुन सब्सक्राइब गर्दु जन बिसरा। आजको परदेशी रविवार कार्यक्रम पो श्रोतासँग तमुनलाई कसो लाग्यो यसरी अर्का दिनलाई अर्का श्रोतासँग यिनका गीत लिएर आउने बाचा गरिबेर आजका कार्यक्रमबाट म बिदा हुनु। नमस्कार।